नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले अध्यक्ष ओलीद्वारा संसदीय समितिका सदस्यहरूको जिम्मेवारी हेरफेर। सार्वजनिक लेखा समितिमा गोकुल बास्कोटा र राजेन्द्र गौतम सिफारिस। प्रधानमन्त्री ओलीलाई केही दिनमै पदबाट हटाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। कांग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने जिकिर। गुणस्तरीय काम गरे नगरेको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने मन्त्री नेमुवाङको भनाई। सरकार व्यवसाय मैत्री नभएको व्यवसायीको गुनासो। इन्डोनेसियामा 6 म्याग्निट्युडको भूकम्प, 7 जनाको मृत्यु। पराकम्पको त्रासका कारण गाउँहरू खाली गरिँदै। रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्यलमा, टेन्डर प्रक्रिया नै अलमलमा। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय समितिमा रहेका सदस्यहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। फागुन 23 गते सर्वोच्च अदालतले निर्णय गरेपछि पिउटिएको नेकपा एमाले सबैभन्दा ठूलो दलको हैसियतमा रहेकाले नेकपाको संरचना अनुसारको समितिका सदस्यहरू वैधानिक नभएको भन्दै त्यसमा हेरफेरको सिफारिस गरेको थियो। एमाले कार्य व्यवस्था परामर्श समितिमा खगराज अधिकारी, कृष्ण भक्त पोखरेल, शेरबहादुर तामाङ, लालबहादुर थापा, विशाल भट्टराई र शान्ता चौधरीलाई सिफारिस गरेको छ। उता संसदीय सुनवाई समितिमा निरुदेवी पाल, खगराज अधिकारी, विशाल भट्टराई, शान्ता चौधरी र राजेन्द्र राईलाई राखिएको छ। यस्तै सार्वजनिक लेखा समितिमा गोकुल बास्कोटा र राजेन्द्र गौतमलाई सिफारिस गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै पदबाट हटाउने बताउनु भएको छ। आज गृहनगर चितवनमा विभिन्न कार्यक्रममा सहभागी हुनुभएपछि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले तत्कालीन नेकपाको संसदीय दलको बैठकले ओलीलाई हटाएर आफूलाई दलको नेता बनाउँदा ओलीको पद स्वतः गएको बताउनुभयो। 2/3 बढीले हस्ताक्षर गरेर पार्टी सदस्यबाट हटाउँदा र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चको फैसलाले ओलीको प्रधानमन्त्रीको पद गुमेको उहाँले बताउनुभयो। अदालतको फैसला बमोजिम प्रधानमन्त्री ओली आफै पदबाट हट्नुपर्ने भन्दै अध्यक्ष दाहालले अटेर गरेर बसिरहे केही दिनमै ओलीलाई हटाउने र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिन दबाव बढेपछि जनता समाजवादी पार्टीले आन्तरिक छलफल थालेको छ। आइतबार काठमाडौँमा उपलब्ध जसपा पदाधिकारीहरूले बिहीबार भएको 3 दल बीचको वार्ताबारे छलफल गरेका हुन्। प्रधानमन्त्री ओली विरुद्ध उभिन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले दबाव बढाएपछि जनता समाजवादी पार्टीले छलफल थालेको हो। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा जसपा भित्र स्पष्ट 2 मत रहेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको भन्दै छलफल 3-4 दिन अझै चल्ने बताउनुभयो। बैठकहरू लगातार चलि नै रहेछ। बैठक एन्ड भएको छैन, निष्कर्षमा पुग्ने बालाई छलफलमा भइरहेछ। प्रतिगमनकारीसँग क्रान्तिकारी कहिले मिल्छ र? क्रान्तिकारी र प्रतिगमनकारी एकै ठाउँमा हुन सक्छ र? अहिलेको सरकारमा जाने, समर्थन गर्ने, प्रतिक्रान्तिलाई सघाउने, प्रतिगमनलाई बल पुर्याउने कार्य हुँदैन। जसपा भित्र अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेता प्रधानमन्त्रीसँग सत्ता साझेदारीको विषयमा सघन वार्तामा हुनुहुन्छ भने उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू सरकार विरुद्ध मोर्चा बन्दी गर्ने पक्षमा उभिनु भएको छ। कांग्रेस पदाधिकारीको बैठकले 14औं महाधिवेशनको तयारीका विषयमा छलफल गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा क्रियाशील सदस्यता नवीकरण र वितरण लगायतका विषयमा छलफल भएको हो। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल अनुपस्थित बैठकले सोमबार बस्ने केन्द्रीय कार्यसमितिको बैठकमा लैजाने एजेन्डा समेत तय गरेको छ।
महाधिवेशन छ। भाद्र 7 देखि 10 सम्म महाधिवेशन सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य प्राप्त गर्नु नै त्यसको लागि देखिएका जुन प्राविधिक कठिनाइहरू छन् ती कठिनाइहरूलाई चाहिँ फुकाउने तरिकाको बारेमा नै छलफल केन्द्रित छ। मूलभूत रूपमा सक्रिय सदस्यताको टुङ्गो लगाउने सबभन्दा चुनौतीपूर्ण काम छ। काङ्ग्रेसले 10 लाख क्रियाशील सदस्यता वितरण गर्ने तयारी गरेको छ, तर हालसम्म 6 लाख हाराहारीले मात्रै सदस्यता नवीकरण गरेका छन्। छानबिन समितिको प्रतिवेदनपछि क्रियाशील सदस्यतालाई आधिकारिकता दिइने काङ्ग्रेसले जनाएको छ। 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने काङ्ग्रेसको तयारी छ। सरकारले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गरे नगरेको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने जनाएका छन्। सरकारले अस्थिरतालाई अन्त्य गरेर व्यवसायीको निर्माण क्षमता अभिवृद्धि गर्ने प्रतिबद्धता जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गरे नगरेको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल निर्माण व्यवसायी महासंघको 22औं साधारण सभामा मन्त्री नेमाङले निर्माण व्यवसायीले आफ्नो दायित्व र कर्तव्यहरू निर्वाह गरे नगरेको सम्बन्धमा समीक्षा आवश्यक रहेको बताउनु भएको हो। गुणस्तरीय काम र काममा आउने गरेको समस्या समाधानमा व्यवसायीहरूले कतिको समन्वयात्मक ढङ्गले समाधान गर्ने परिपाटी रहेको छ त्यसको सम्बन्धमा व्यवसायीहरू आफैले आफैलाई प्रश्न गर्नुपर्ने उहाँको भनाइ छ। यस्तो बेलामा छातीमा हात राखेर भनौँ त हामीले यति गर्दा गर्दै पनि हाम्रो दायित्व कर्तव्यहरू कति निर्वाह गरेका छौँ, चाहे त्यो कार्यान्वयन गर्ने निकाय कर्मचारीको क्षेत्रबाट होस्, चाहे समयमै समन्वय कायम गरेर नीतिगत उचित व्यवस्थापन गरेर छिटो छरितो गर्ने अवस्था होस्, सहजीकरण गरेर सरल निर्माणलाई अगाडि बढाउने सन्दर्भमा होस्, चाहे त्यसका गुणस्तर र क्वालिटीका कुरा हुन्, चाहे क्षमता अभिवृद्धिका कुरा हुन्, हामी कहाँ छौँ? गति यो छ। अब हामीले कसलाई प्रश्न गर्ने? आफूले आफूलाई पनि प्रश्न गर्न म अनुरोध गर्छु साथीहरूलाई। मन्त्री नेमाङले संसद पुनर्स्थापना भए पनि राजनीतिक समस्या समाधान नभएको टिप्पणी समेत गर्नुभएको छ। राजनीति अस्थिर भएको भन्दै उहाँले अस्थिरताले समृद्धि र विकास निर्माणलाई अवरोध गर्ने र मुलुक पछाडि फर्किने उहाँले बताउनुभयो। सरकारले अस्थिरतालाई अन्त्य गरेर स्थिर संसद चाहेको तथा व्यवसायीको निर्माण क्षमता अभिवृद्धिलाई अगाडि बढाउने वातावरण चाहेको उहाँको भनाइ छ। अस्थिरताले के गर्छ? यस्ता हाम्रा अभियान र समृद्धि र विकास निर्माणलाई अवरोध गर्छ र मुलुक पछाडि फर्किन्छ। हामी जुनसुकै पार्टीका, म पनि सांसद हुन्, 5 वटा प्रतिनिधित्व गर्ने, हाम्रा सांसद मान्यजीहरू हुनुहुन्छ, हामी अस्थिरतालाई अन्त्य गरेर फेरि पनि स्थिर संसद बनाउन चाहन्छौँ। स्थिर सरकारले थालेको यो निर्माणको अभियानलाई तीव्रता दिन चाहन्छौँ। तपाईहरू व्यवसायको निर्माण क्षमता अभिवृद्धिलाई अगाडि बढाउने वातावरण चाहन्छौँ। यो चाहिँ हो नि त, यो चाहिँ हो समृद्धि र अग्रगमन। मन्त्री नेमाङले देशको समृद्धिका लागि सरकारले मात्रै भौतिक पूर्वाधार निर्माणको काम अघि बढाएर सम्भव नहुने भन्दै त्यसको कार्यान्वयनको निम्ति निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले सोही अनुरूपको भूमिका खेल्न आग्रह पनि गर्नुभयो। करिब 7 घण्टा लामो अथक प्रयासपछि नागार्जुन राष्ट्रिय निकुञ्जमा लागेको डढेलो नियन्त्रणमा आएको छ। आगो नियन्त्रणमा लिन स्थलगत रूपमा गरिएको प्रयास प्रभावकारी नभएपछि सिमरिक एयरको हेलिकप्टर मार्फत पानी खसालेर डढेलो निभाउने प्रयास भएको थियो। आइतबार मध्याह्न डढेलो लागेपछि काठमाडौँ महानगरपालिका, उडानीलकण्ठ नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली घटनास्थलमा पुगेको थियो। डढेलो नियन्त्रण गर्ने स्थलगत प्रयास प्रभावकारी नभएपछि हेलिकप्टर प्रयोग गरिएको महाराजगञ्जका डीएसपी रोशन खड्काले जानकारी दिनुभयो। हेलिकप्टरमा पानी भर्न होटल सब्रिनाको स्विमिङ पुल र मेलम्ची खानेपानी आयोजनाको पानी प्रयोग गरिएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका 303 जना नयाँ संक्रमितहरू फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 2961 पुगेको छ। पछिल्लो 24 घण्टामा 141 जना निको भएका छन् भने 1 जनाको मृत्यु भएको छ। मृतकको संख्या 3040 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
जनगणना नजिकै जाँदा उदयपुर थारू जागरण समाजले काठमाडौँमा कार्यक्रम गरी थारू समुदायलाई जनगणनाप्रति जागरुक हुन सचेत गराएको छ। आज थारू भाषा साहित्य केन्द्र नेपालको सहकार्यमा आयोजित कार्यक्रममा थारू भाषा साहित्य केन्द्र नेपालका उपाध्यक्ष बुद्धसिंह चौधरीले कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँले थारू समुदायलाई संविधानले नै छुट्टै पहिचान दिएको भन्दै आफ्नो भाषा, संस्कृति र पहिचान बचाउन थारू समुदायलाई आग्रह गर्नुभयो। थारू नेपालको तराईको सबैभन्दा प्राचीन जाति भएको बताउँदै मेचीदेखि महाकालीसम्म थारूहरूको बसोबास भएको तर पहिचानको लागि पछाडि परेको कार्यक्रमका वक्ताहरूले बताएका छन्। थारू समुदायको आफ्नै पहिचान भएकाले अबको जनगणनामा जातिमा थारू र भाषामा पनि थारू भाषा लेख्नुपर्नेमा उहाँहरूको जोड थियो। आगामी जनगणनामा भाषा र जाति जोगाउन जरुरी भएकाले सबैलाई आफ्नो ठाउँबाट पहिचान जोगाउन आह्वान समेत गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्रने मुख्य 2 नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आज अपराह्न काठमाडौँभित्र नै पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका साङ्गा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच भएको देखिएन। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय सावधानी अपनाएको देखिएन। तैनात सुरक्षाकर्मीले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै सतर्कता अपनाएको देखिएन। यी दृश्यले काठमाडौँ उपत्यकामा संक्रमणको जोखिमलाई बढाएको छ। मास्क लगाउने, दूरी कायम गर्ने कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा पनि प्रयोग भएको छैन। यात्रुहरू बिना मास्क कुनै भौतिक दूरी कायम नगरी जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेका छन्। यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट विदेशमा रहेका 66,019 जना नेपाली संक्रमित भएका छन्। तीमध्ये 63,457 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमित संख्याको 95.5% हो। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार विश्वका 54 देशमा रहेका नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। संघका अनुसार कोरोना भाइरसका कारण अफ्रिका, युरोप, एसिया, अस्ट्रेलिया, अमेरिका लगायतमा रहेका 23 देशमा 349 जना नेपालीको कोरोनाका कारणले नेपालीहरूको निधन भएको छ। यो साता कोरोना भाइरसको कारणले विदेशमा निधन हुने नेपालीको संख्या भने 0 रहेको संघ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभयो। स्पेन, पोल्यान्ड, चेक रिपब्लिका, जापान, मलेसिया, युएई र कतारमा रहेका नेपालीहरूमा थप कोरोना भाइरसको संक्रमण देखिएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली अनुरूप गत चैत्र 25 गते भएको पत्रकार महासंघको चुनावको मत परिणाम अनुसार विपुल पोखरेल नेतृत्वको प्यानल विजयी भएको छ। विजयी टिममाथि कोरोना भाइरसका कारण विस्थापित पत्रकारका समस्यालाई सम्बोधन गर्दै महासंघमा व्यापक शुद्धिकरण गर्नुपर्ने मागलाई सम्बोधन गर्नुपर्ने चुनौती रहेको छ। गत चैत 25 गते सम्पन्न नेपाल पत्रकार महासंघको मत परिणाम शनिबार अबेर सार्वजनिक भयो। परिणाम अनुसार संयुक्त लोकतान्त्रिक गठबन्धनका विपुल पोखरेल नेतृत्वको प्यानलै विजयी भएको हो। महासंघ पत्रकारको छाता संगठन हो जसले श्रमजीवी पत्रकारका पेशागत हक हितलाई पक्ष पोषण गर्ने अपेक्षा गरिन्छ। तर दलीय भागबण्डामा रुमल्लिने तथा खास पत्रकारका समस्या र मुद्दामा केन्द्रित हुन नसकेको आरोप महासंघलाई लाग्ने गरेको छ। नवनिर्वाचित कार्य समितिले महासंघको निर्णय प्रक्रिया र नीति निर्माणमा दलीय प्रभाव पर्न नदिने प्रतिबद्धता जनाएको छ। संस्थाको निर्णय प्रक्रिया र नीति निर्माण प्रक्रियामा कुनै पनि दलीय प्रभाव र दलहरूको चाहिँ एजेन्डाको चाहिँ तपाईको त्यहाँ कुनै पनि इम्प्याक्ट पर्न दिँदैनौँ हामीले। र यो पत्रकार महासंघलाई यसको मूल मुद्दा जुन छ श्रमको मुद्दा, स्वतन्त्रताको मुद्दा र श्रमजीवी पत्रकारको सम्पूर्ण रूपमा हकको मुद्दा छ, त्यो मुद्दामा अगाडि लैजाने सम्बन्धमा हामी सम्झौताहीन ढङ्गले अगाडि बढ्छौँ।
महासंघमाथि लाग्ने अर्को आरोप हो महासंघमा क्रियाशील पत्रकार भन्दा गैर पत्रकारको बिगबिगी। चुनावको मुखमा आफ्नो पक्षमा मत पार्न गैर पत्रकारलाई पत्रकार बनाउने प्रवृत्ति अन्त्य गर्नुपर्ने चुनौती नयाँ नेतृत्वलाई छ। त्यसका लागि शुद्धिकरण आवश्यक रहेको पत्रकारहरूको आवाज छ। महासंघले शुद्धिकरण आवश्यकतालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता पनि जनाएको छ। त्यस्तै पत्रकारका पारिश्रमिक एवं सेवा सुविधा नपाउने लगायतका समस्या समाधानका विषयमा योजनाबद्ध ढङ्गले दबावमूलक कार्यक्रम अगाडि बढाउने महासंघ नयाँ नेतृत्वको भनाइ छ। पत्रकार महासंघमा गैर पत्रकारहरूको सङ्ख्या हावी हुन थाल्यो भनेर उठेका प्रश्नहरूको हामीले जवाफ खोज्छौँ। त्यो जवाफ भनेको शुद्धिकरण गर्ने गरी काम गरेरै खोज्ने हो। हामीले त्यही अनुसार काम गर्छौँ। अरू कुराहरू त पत्रकारको सामाजिक सुरक्षासँग जोडिएका विभिन्न विषयवस्तुहरू छन्। ती विषयवस्तुहरूलाई प्राथमिकतामा राखेर काम गर्ने नै हामीले बाटो कोरेका छौँ। त्यही अनुसार हामी अगाडि बढ्छौँ। राजनीतिक दलको स्वार्थभन्दा माथि उठेर मर्यादित पत्रकारिताका लागि नयाँ नेतृत्वले ध्यान दिनुपर्नेछ। त्यसै गरी श्रमजीवीको हकका लागि निरन्तर पैरवी गर्नुपर्ने सम्पूर्ण श्रमजीवी पत्रकारहरूको सुझाव रहेको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। निर्माण व्यवसायीहरूले सरकार व्यवसाय मैत्री नभएको गुनासो गरेका छन्। स्वदेशी र विदेशी निर्माण व्यवसायीमा भइरहेको विभेद अन्त्य गर्न उनीहरूले सरकारसँग माग समेत गरेका छन्। आइतबार नेपाल निर्माण व्यवसायी महासंघको 22औं साधारण सभामा नेपाली काङ्ग्रेसका सांसद तथा नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जीव छिरिङ लामा शेर्पाले सरकार व्यवसायी मैत्री नभएको बताउनु भएको छ। अहिलेको नियमावली तथा खरिद ऐनले सरकारले राखेको समृद्धिको लक्ष्य हासिल हुन नसक्ने उहाँको ठम्याइ छ। नेपालको विकास निर्माणको काममा लागेका विदेशी कम्पनीहरूले ढिलो कार्य सम्पादन गर्दा पनि कारबाही नहुने गरेको, तर नेपाली निर्माण व्यवसायीलाई भने कारबाही गरिने गरेको भन्दै उहाँले निर्माण व्यवसायीहरूमाथि विभेद भएको बताउनुभयो। उहाँले व्यवसाय मैत्री नीति बनाउनको लागि आगामी निर्वाचनमा चुनाव लड्न पनि सबै व्यवसायीहरूलाई आह्वान गर्नुभयो। अहिलेको नियमावलीले, अहिलेको खरिद ऐनले हामी कुनै पनि लक्ष्यमा पुग्न सक्दैन। न सरकारले भनेको लक्ष्य पुरा गर्न सक्छौँ, न हाम्रो प्रगति हुन्छ। हामी दिनदिन घाटा खाने भए अरू उपाय केही छैन। त्यसैले यो चाहिँ जबसम्म परिवर्तन हुँदैन, यो चाहिँ नियमावली संशोधन। पूर्व भौतिक मन्त्री वीरबहादुर बलायतले निर्माण व्यवसायी र राज्यको बीचमा सुमधुर सम्बन्ध नभएमा पूर्वाधारहरूको निर्माण हुन नसक्ने बताउनुभयो। पूर्वाधारको निर्माण गर्दा सर्वप्रथम राज्यले देशको आवश्यकतालाई पहिचान गर्नुपर्ने उहाँको भनाइ छ। राज्य संरक्षक र निर्माण व्यवसायीले जिम्मेवार ढङ्गले काम गर्नुपर्नेमा उहाँको जोड छ। पहिलो कुरा, राज्यले देशको कुन चाहिँ पूर्वाधार देशको आवश्यकता हो त्यसलाई डिटरमाइन गर्न जरुरी छ। राज्यले गार्जियनसिप पनि लिनु पर्यो, कारबाही पनि गर्नु पर्यो। तर हामीले काम बिग्रियो भने हामीले त्यो चाहिँ ठेकेदार हो भन्ने, उसले राम्रो काम गर्यो भने निर्माण व्यवसाय हो भन्ने। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले कोभिड-19 कोरोना भाइरस संक्रमणका कारण भएको लकडाउनपछि निर्माण व्यवसायी थला परेकाले निर्माण व्यवसायलाई सुचारू गराउनको निम्ति राज्यले उचित किसिमको वातावरण बनाउनु पर्ने बताउनुभयो। कोभिड-19 का कारण महिनौसम्म निर्माण कार्य हुन नसकेको, सो अवधिसम्म घर भाडा, बैंक किस्ता, ब्याज, कर्मचारी तलब आदि ओभरहेड खर्चहरूले गर्दा निर्माण क्षेत्र नगद प्रवाह कम रही बन्द प्राय रहेको निर्माण कार्यलाई पुनः सञ्चालनको लागि आर्थिक कारोबारलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूका सम्पन्न भएका र चालु अवस्थामा रहेका ठेक्काहरूको आफ्नो बिलबाट कट्टा भई राज्यको ढुकुटीमा निष्क्रिय अवस्थामा रहेको 5% रिटेन्सन मनी धरोटी बापतको रकम निर्माण उद्योगलाई जीवन्तता दिन निर्माण व्यवसायीलाई ब्याङ्क ग्यारेन्टीको आधारमा फिर्ता पाउने व्यवस्था गरिनु अति आवश्यक छ। उहाँले निर्माण व्यवसायसँग सम्बन्धित नीति नियम र नियमावलीहरू व्यवसाय मैत्री बनाएर संशोधन गर्नुपर्ने पनि बताउनुभयो। सार्वजनिक खरिद नियमावली अनुरूपको ब्याङ्क क्रेडिट लाइनको व्यवस्थालाई खारेज गरिनुपर्ने उहाँको भनाइ छ।
लुटेरा समूहले गैराती सिराहाको लहान नगरपालिकामा सुनचाँदी पसल सञ्चालकको गोली हानी हत्या गरेका छन्। लुटपाट गर्ने उद्देश्यले आएको लुटेरा समूहले लहान 22 निवासी 38 वर्षीय प्रदीप विश्वकर्माको गोली हानी हत्या गरेको हो। सो क्रममा मृतक प्रदीपकी श्रीमती अमृता विश्वकर्मा घाइते भएको र उहाँको लहान स्थित सप्तऋषि अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मध्यराती आएका लुटेराहरूले विश्वकर्मा दम्पति सुतिरहेको घरको ढोका फुटाएर सामान लुटपाट गर्न खोज्दा प्रतिकार गरेपछि विश्वकर्माको गोलीहानी हत्या गरिएको हो। गोलीहानी हत्या गरिएका विश्वकर्मा वडाध्यक्ष कन्हैया गुप्ताको घरमा सुनचाँदी पसल सञ्चालन गर्दै आएका थिए। घटना लगतै पुगेको प्रहरी टोलीले भाग्दै गरेको अवस्थामा लहान नगरपालिका 7 निवासी रामकृष्ण चौधरी र सुरेश कुमार सहनीलाई पक्राउ गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले व्यवसायी प्रदीप विश्वकर्माको सिराहाको लहानमा गोली हानी हत्या भएको प्रति गम्भीर ध्यानाकर्षण जनाएको छ। महासंघले विज्ञप्ति जारी गर्दै लहान स्थित अमिता ज्वेलर्सका सञ्चालक 40 वर्षीय विश्वकर्माको पसल लुट्न आएका लुटेरा समूहले गोली हानी हत्या गरेको घटनाले त्रसित बनाएको जनाएको छ। यो घटनाले मुलुकभरका सुनचाँदी व्यवसायीलाई त्रसित र भयभीत बनाउनुका साथै सिङ्गो मुलुकको सुरक्षा व्यवस्था र व्यावसायिक सुरक्षाको विषयमा प्रश्न चिन्ह खडा गरेको संघले जनाएको छ। सिराहाको लहान नगरपालिका 23 गडिया चोकमा सुनचाँदी पसल गर्दै आएका विश्वकर्माको हत्यापछि सो समूहले अमिता ज्वेलर्समा रहेको सुनचाँदी र नगद पनि लुटपाट गरेको महासंघले उल्लेख गरेको छ। त्यस क्रममा उनकी श्रीमती अमिता विश्वकर्मा पनि घाइते भएकी छिन्। भैरहवामा 45 करोड बढी लागतमा तयार भएको लुम्बिनी एम्युजमेन्ट पार्क एन्ड रिसोर्ट सेन्टर नयाँ वर्षदेखि सञ्चालनमा आउँदैछ। यस क्षेत्रकै ठूलो लगानी रहेको वाटर पार्क सञ्चालनमा आउने भएपछि आन्तरिक पर्यटकका साथै बाह्य पर्यटकहरूलाई पनि आकर्षित गर्ने लक्ष्य राखिएको छ। रूपन्देहीको भैरहवामा 45 करोड बढी लागतमा तयार भएको लुम्बिनी अम्युजमेन्ट पार्क एन्ड रिसोर्ट वैशाख 15 गते उद्घाटन भएपछि सबैका लागि खुला गरिने भएको छ। 6.5 बिघा क्षेत्रफलमा फैलिएको पार्कमा वाटर पार्क, ब्याङ्क्वेट हल, रेस्टुरेन्ट, कन्फरेन्स हल तथा रिसोर्ट लगायत अन्य मनोरञ्जन प्रदान गरिने लुम्बिनी अम्युजमेन्ट पार्क एन्ड रिसोर्ट सेन्टरका सञ्चालक निरज बरालले जानकारी दिनुभयो। वाटर पार्क अन्तर्गत 9वटा स्लाइड रहेका छन् भने यस क्षेत्रमै ठूलो 40 फिटको अग्लो टावरबाट स्लाइड अवलोकन गर्न पाइने व्यवस्था गरिएको छ। लगानी चाहिँ 45 करोड छ, जसमा चाहिँ वाटर पार्क, रेस्टुरेन्ट र ब्याङ्क्वेट हल चाहिँ अबको 1 महिनामा तयार हुन्छ। वाटर पार्क चाहिँ हाम्रो तयार छ र हामीले 60वटादेखि लिएर 80वटासम्मको रुम बनाउने प्लानिङमा छौँ र त्यसको लागि सबै योजना गर्दै गर्दाखेरि चाहिँ 100 करोडसम्म पुग्ने चाहिँ हाम्रो प्लानिङ छ। आन्तरिक तथा बाह्य पर्यटकको नेपाल बसाइ अवधि बढाउने लक्ष्यसहित सञ्चालनमा आउन लागेको पार्कमा नेपालको संस्कृति झल्कने विभिन्न हस्तकला, पेन्टिङ आदि खरिद गर्न मिल्ने सभिनियर सप, फुड कोर्ट, प्रतीक्षालय, लकर लगायतको सुविधा रहनेछन्। लुम्बिनी प्रदेशमै पर्यटकहरूलाई भुलाउने ठाउँ अथवा थलो 1-2 रात बस्ने अथवा रमाउने ठाउँ नभएको अवस्थामा आज उहाँहरूले जुन कार्य गर्नुभएको छ, लुम्बिनी एम्युजमेन्ट पार्क एन्ड रिसोर्ट भनेर जुन थालनी गर्नुभएको छ, यो कोभिडको बेलामा पनि यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ हाम्रा आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई। र यसले लक्षित गरेको भारतको गोरखपुरसम्मका पर्यटकहरूलाई लक्षित गरेर यो सञ्चालनमा ल्याउनु भएको रहेछ। नाटाका प्रदेश अध्यक्ष विष्णुप्रसाद शर्माले कोभिड अन्त्य भएपछि पार्कको माध्यमले भारतीय पर्यटकबाट ठूलो आय आर्जन गर्न सक्ने सम्भावना रहेको बताउनुभयो। कोभिड यो अन्त हुने बित्तिकै हामीलाई यसले चाहिँ एउटा चाहिँ ठुलो एउटा आय आर्जन चाहिने माध्यम मैले बनेको चाहिँ महसुस गरेको छु र हामी पर्यटन व्यवसायहरू यो पार्कको कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा नयाँ उत्साह, हामीलाई ऊर्जा चाहिँ कोभिडले अलिक अस्ताएको चाहिँ हाम्रो पर्यटन व्यवसायहरूलाई एउटा नयाँ ऊर्जा चाहिँ थपेको जानकारी गराउन चाहन्छु। वाटर पार्कमा निरज बराल, कमल भुसाल, पुष्पराज पौडेल, लोकनाथ भण्डारी, नारायण आचार्यको लगानी रहेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
आगामी आर्थिक वर्ष 2078-79 को बजेट निर्माणको तयारीमा सरकारले आफ्नो कामलाई तीव्र बनाएको छ। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र अन्य मन्त्रालयहरू बजेट निर्माणमा जुटेका हुन्। योजना आयोगले मन्त्रालयहरूलाई स्पष्ट योजना, नीति तथा कार्यक्रम सहितको अनुमानित बजेट पेश गर्न सिलिङ समेत पठाइसकेको छ। मन्त्रालयहरूले पनि अहिले आन्तरिक तयारीका साथ बजेटका लागि आफ्ना कार्यक्रमहरू पठाउने काम भइरहेको छ। त्यसो त बजेट निर्माणको मुख्य भूमिका खेल्ने अर्थ मन्त्रालय अहिले बजेट निर्माणमा व्यस्त छ। मन्त्रालयको नेतृत्व सम्हालिरहनुभएका अर्थमन्त्री विष्णु पौडेल पनि पछिल्लो समय बजेट निर्माणमा व्यस्त हुनुभएको हो। मन्त्री पौडेल बजेट निर्माणका लागि आवश्यक छलफल गर्न बिहानदेखि बेलुकासम्म व्यस्त हुने गरेको अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा समेट्नुपर्ने विभिन्न विषयवस्तुका सम्बन्धमा राय सल्लाह र सुझावका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रका छाता संस्थामा आबद्ध उद्यमी व्यवसायीलाई इमेल पठाएर सुझाव माग गरिसकेको छ। संवैधानिक व्यवस्था अनुसार आगामी 15 जेठमा प्रस्तुत हुने बजेटको समय आउन अब करिब 1.5 महिना मात्र बाँकी रहेसँगै मन्त्रालय नयाँ बजेट निर्माणको तयारीमा जुटेको हो। इमर्जिङ नेपाल लिमिटेडले सर्वसाधारणका लागि 5 करोड 55 लाख रुपियाँको सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरका 5,55,600 किता साधारण सेयर आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले सर्वसाधारणहरूमा आइपिओ निष्कासन गर्न एनआइसी एसिया क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ। आइपिओ निष्कासन सम्बन्धी सम्झौता दुई पक्षबीच भएको छ। आइतबार सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 89,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 89,900 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 89,050 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,275 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औँस $1,743 हाराहारीमा कारोबार भइरहेको छ। नेपालमा अमेरिकी डलरको मूल्य फेरि उकालो लागेको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबारका लागि 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 28 पैसा र बिक्री दर 119 रुपियाँ 88 पैसा तोक्यो। शुक्रबारको तुलनामा डलर 23 पैसाले महँगिएको हो। शुक्रबार 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 5 पैसा र बिक्री दर 119 रुपियाँ 65 पैसा रहेको थियो। डलरको मूल्य बढेपछि नेपालमा रेमिटेन्स पठाउनेका परिवारलाई फाइदा हुनेछ। यद्यपि डलरको भाउ बढ्दा वैदेशिक व्यापारमा भने थोरै सामान किन्दा धेरै डलर बुझाउनु पर्नेछ। अब खेलकुद समाचार। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्योलमा छ। सरकार गठन भए लगतै करिब 1.5 वर्ष लगानीमा 1.5 अर्ब लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको वर्ष दिन भए पनि हालसम्म टेन्डर प्रक्रिया कहिले अघि बढ्ने भन्ने नै यकिन भएको छैन। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको छ। रङ्गशाला निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयार भइसकेको भए पनि निर्माणका लागि हालसम्म टेन्डर प्रक्रिया समेत प्रारम्भ नहुँदा सो योजना अलपत्र परेको हो। रङ्गशाला निर्माणका लागि पोखरा 33 पशुपति घाटको 174 रोपनी क्षेत्रफलको जग्गा सङ्घ सरकारबाट प्राप्त भइसकेको छ। 18,000 दर्शक क्षमताको रङ्गशालामा T20 1 दिवसीय र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7वटा पिच तयार पारिने डिपिआरमा उल्लेख छ। मैदानमा 7वटा पिच, भिभिआइपी खेलाडी कक्ष, चेन्जिङ रुम, मिडिया कक्ष, पार्किङ लगायत संरचना बन्ने जनाइएको छ। सो क्रिकेट रङ्गशाला पोखराको मुख्य बजारदेखि 10 किलोमिटरको दूरीमा पर्दछ। पोखरामा क्रिकेटका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने मैदानको अभाव छ। प्रदेश सरकारको यो रङ्गशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। यता प्रदेश सरकारले यस वर्ष क्रिकेट रङ्गशालाका लागि 2 करोड रुपियाँ रकम समेत विनियोजन गरिसकेको छ।
कम्तीमा ग्राउन्डलाई 2 करोड रुपियाँ ग्राउन्डमा लगानी गर्ने र त्यसले कम्तीमा यो नेक्स्ट सिजनबाट खेल्न मिल्ने लायक बनाउने र तटबन्धको पार्ट नेक्स्ट बजेटमा राखेर यसलाई चाहिँ जोगाउँदै जाने भन्ने खालको एउटा सहमति हामीले गरेको छौँ र त्यसमा चाहिँ जुन डिपिआर रिपोर्ट बनेको छ जुन कम्पनीले बनाएको छ त्यही कम्पनीसँग ग्राउन्डभित्रको पार्टमा मात्रै कति कस्ट आउँछ त्यो दिनुहोस् भनेर हामीले माग्यौँ उहाँले त्यो दिनुभएको छ। रङ्गशालाको पश्चिम भागमा सेती नदीले वर्षेनी जग्गा कटान गर्दै आएको र सोको संरक्षणका लागि छुट्टै डिपिआर आवश्यक पर्ने देखिएपछि रङ्गशाला निर्माण कार्य नै रोकिएको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा सरकारले रङ्गशाला निर्माण शहरी विकास तथा भवन शाखा मार्फत बनाउन अर्थ मन्त्रालयलाई सहमतिका लागि पहल भइरहेको जनाएको छ। डिपिआर कुनै पनि निर्माण कार्यहरू गर्नको लागि डिपिआर चाहिँ सम्पन्न गर्नुपर्ने, हामीसँग थोरै डिपिआरको चाहिँ नि रिपोर्ट कम आयो। जुन हामीले बनाउने भनेको ठाउँलाई नदीले पनि अलिकति कटान गरेको हुनाले त्यसको लागि पनि फेरि हामी त्यसको पनि एस्टिमेट गर्दाखेरि अलिकति ढिलो हुन गएको पक्कै हो। रङ्गशाला निर्माणको काममा देखा परेका समस्या र अवरोधहरूलाई पन्छाउँदै तुरुन्तै निर्माण कार्य आरम्भ गर्नु आवश्यक देखिएको छ। त्रिभुवन आर्मी फुटबल क्लब AFC कप छनौटको दोस्रो चरण खेल्न भारतको गोवा प्रस्थान गरेको छ। वैशाख 1 गते भारतीय ISL च्याम्पियन बेङ्गलुरु AFCसँग हुने खेलका लागि त्रिभुवन आर्मी फुटबल क्लब नेपाली ध्वजावाहक नेपाल एयरलाइन्सबाट सोमबार अपराह्न दिल्ली हुँदै गोवा प्रस्थान गरेको हो। बिहिबार घरेलु मैदानमा आर्मीले श्रीलङ्कन लिग च्याम्पियन श्रीलङ्कन पुलिसलाई 5-1 गोल अन्तरले पराजित गर्दै दोस्रो चरण पार गरेको थियो। भारत प्रस्थान गर्दा टोलीमा 2 अनुभवी खेलाडी छैनन्। पहिलो चरणको अन्तिम समयमा गोलरक्षक विकेश र स्ट्राइकर जर्ज प्रिन्सले प्रतियोगिता खेल्न पाएका थिएनन्। भारतको बेङ्गलुरुलाई पराजित गरेको खण्डमा आर्मीले अप्रिल 21 मा हुने प्लेअफको फाइनल खेलमा स्थान बनाउनेछ। प्लेअफको विजेताले समूह चरणको समूह डी मा स्थान बनाउनेछन्। समूह डी मा भारतको मोहन बगान, बङ्गलादेशको वसुन्धर किङ्स र मालदिभ्सको माजिया एन्ड रिक्रिएसन रहेका छन्। यस समूहका समूह चरणका खेलहरू मे 14 बाट सुरु हुनेछ। आर्मी नेपालको लिग च्याम्पियनको रूपमा प्रतियोगितामा समावेश गरिएको छ। अन्त्यमा आजको डायरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय समितिमा रहेका सदस्यहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। फागुन 23 गते सर्वोच्च अदालतले निर्णयपछि बिउतिएको नेकपा एमाले सबैभन्दा ठूलो दलको हैसियतमा रहेकाले नेकपाको संरचना अनुसारको समितिका सदस्यहरू वैधानिक नभएको भन्दै त्यसमा हेरफेरको सिफारिस गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै पदबाट हटाउने बताउनु भएको छ। अदालतको फैसला बमोजिम प्रधानमन्त्री ओली आफै पदबाट हट्नुपर्ने भन्दै अध्यक्ष दाहालले अटेर गरेर बसिरहे केही दिनमै ओलीलाई हटाउने र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्र नै मुख्य 2 नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आइतबार अपराह्न काठमाडौँभित्र नै पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका साङ्गा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच भएको देखिएन। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय वा सावधानी अपनाएको समेत देखिएन। इन्डोनेसियामा 6 म्याग्निट्युडको भूकम्प जाँदा 7 जनाको मृत्यु भएको छ। जावा द्वीप केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण 12 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पका कारण 300 भन्दा बढी घरमा क्षति पुगेको छ। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्योलमा छ। सरकार गठन भए लगतै करिब 1.5 अर्ब लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको वर्ष दिन भए पनि हालसम्म टेन्डर प्रक्रिया कहिले अघि बढ्ने भने नै यकिन हुन सकेको छैन। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।